पहिले पहिले राजाको पालोमा आमा गाउँलेहरूले काम लाउँथ्यो रे, अनि त्यहाँबाट एउटा बाख्रा काटेर पार्टी दिने गर्थ्यो रे। त्यति बेला त मासु पाउँदैन नि, दसैँ लोसारमा मात्रै खानु पाउँथ्यो। अनि खुसी भएर एउटा मासुमा नै काम गर्थ्यो रे। अनि एउटा राजाको घरमा चाहिँ पाँचवटा बाख्रा रहेछ रे। अनि आज काम लगायो, एउटा काट्यो, भोलि एउटा काट्यो, पछि अब चारवटा बाख्रा सितिसक्यो। अब अन्तिममा एउटा बाख्रा बसेछ रे, कान पनि लामो सेतो है। अनि त्यसले चाहिँ के भने रे, मेरो साथीहरू सबै काटेर खाइसक्यो, भोलि त मेरो पालो हो। अनि अब म त नमरेर त बस्नु सक्दैन, भोलि त मैले जस्तो पनि काट्छ। ए प्रभु, मलाई चाहिँ यस्तो मान्छेको हातबाट मर्नु परोस् कि ओम मणि पेमे हुङ भनेर चाहिँ जप्ने भनौँ न, अब हिन्दू हो भने ओम नमो शिवाय भनेर जप्ने, राम्रो मन भएको हातबाट मर्नु पाओस् भनेर प्रार्थना गरेछ। अनि भने जस्तो भोलि बिहान चाहिँ अब फेरि काम लगाएपछि फेरि बाख्रा काट्ने मान्छे खोज्नु पर्यो। अनि पहिलेको मान्छे खोज्नु जाँदाखेरि त्यही दिनमा बिहामा गएछ अरे, सुन्नु साथी। अनि बिहामा गएपछि उसले चाहिँ अनि एकजनालाई फकाएर लिएछ अरे, ल हामीले त यो बाख्रा काट्यौँ भने राजाले हामीले काट्छ, अब पहिले त उहाँहरूले जे भन्छ हामी हुकुम मान्नु पर्थ्यो रे नि। अनि त उसले भनेर म त काट्दैन भनेर, होइन अब नकाट्यौँ के गर्ने, मजबुरले हामी काट्नु पर्यो, अब तिमीले के गर्ने, जाउँ भनेर लिएर आयो अरे। अनि लगेर अनि अब उसको बाख्रा काट्नु लागेको बेलामा चाहिँ उहाँले त्यो चक्कु धार लाउँदा लाउँदा के भन्यो अरे त्यो काट्ने मान्छेले, म बाख्रा काट्ने मान्छे होइन, तर मैले काटेन भने राजाले मैले मार्छ, त्यही भएर म मजबुरले तिमीलाई काट्दैछु, ओ मणि पेमे हुङ भनेर चाहिँ उसले प्रार्थना गरेर अनि तरवल तरवल भन्छ खुकुरी बनाउन छट्ट काटेछ अरे। अनि त्यहाँबाट अनि त्यही दिनमा त्यो बाख्राले प्रे गर्नु, त्यही दिनमा त्यो मासु काट्ने मान्छे चाहिँ अर्को ठाउँमा जानु, त्यही दिनमा त्यो अरू मान्छे टिकट लिएर काट्ने धर्मती, त्यहाँबाट त्यो बाख्रा काट्ने मान्छे चाहिँ रुए रहेछ है, तिमी राम्रो जुने लिएर जाओस् भनेर। अनि बाख्राले पनि भने नि त मैले त्यो मनी गर्ने पूजा गर्ने मान्छेको हातबाट मर्नु पाओस् भने, उ त रातभरि घाँस पनि नखाएर रुएर प्रार्थना गरी बसेछ अरे। अनि भोलि त अनि ऊ मरिसकेपछि चाहिँ साङदुपारीमा जन्म लिएछ अरे, कि राम्रो स्वर्गमा जन्म लिएछ अरे। यो चाहिँ बुद्धको पुस्तकबाट पढ्नु भएर चाहिँ मेरो दाइ लामाले सुनाउनु भएको, मेरो दाइ लामा चाहिँ एकदमै यसो छिएको कुराहरू गर्छ। अनि पहिले पहिले अङ्ग्रेजीहरूले पनि उहाँले यसो कथा सुनाउनु हुन्थ्यो, मेरो आधा लामा छ। अनि त्यही भएर तपाईँहरूले मैले नकार भन्नु खोजेन, काट्नुहोस् तर पनि तपाईँहरूले फेसबुक युट्युबतिर त्यो मासुहरू छक्छक देखाउनु हुँदैन। अब मैले 70 वर्ष भयो मेरो हातबाट मासु किन्दैन, अब नखाने होइन अलिअलि खान्छु, तर पनि काट भनेर आँखा बागर चाहिँ हामी भन्दैन। त्यही भएर तपाईँले देखाएर खाने र नदेखाएर खाएको फरक हुन्छ नि। अनि मैले भन्नु खोजेको चाहिँ त्यो एकदम फेसबुकतिर युट्युबतिर मासुहरू नराख्नु, हामीले कति मान्छेहरू त बिमारी हुन्छ कि, एलर्जी हुन्छ नि त। अब फर एक्जाम्पल मैले तेलको छेउमा बस्नु हुँदैन, अनि चुरुर खाने छेउमा बस्नु हुँदैन, अब त्यस्तो टाइपको म हो। त्यही भएर नराम्रो भन्नु खोजेको होइन, तपाईँहरू परम्परादेखि चलेर आएको हो, काट्नुहोस् तर पनि देखाएर यस्तो नगर्नुहोस् भनेको। उहाँहरूले बोल्नु सक्दैन तर मनले बोलिरहेको हुन्छ कि आज मेरो पालो हो भनेर। त्यही भएर तपाईँ हामी जे खाँदा पनि एकदम मनमा मैले नखाइने अरूले खाने हो, तिम्रो राम्रो जुनी लिएर जाओस् भनेर चाहिँ हामीले मनमा एकदम माया गरेर। अब हाम्रो बुद्धि सर्व त धेरै जसोको चाहिँ त्यो पाप नलाग्ने मन्तर हुन्छ, त्यही सिकेको हुन्छ, त्यही लगाएर पनि खान्छ। अनि मासु खाँदाखेरि हाँ कस्तो मिठो आजको खानु पायो भनेर नभन्नु रे, क्या हामीले पालेको बच्चा हो नि, हामीले पाल्यो हुर्कायो छोराछोरी जस्तो गरेर फेरि त्यसलाई नै काटेर खाँदा रुन्छ होला नि, हामीले देख्दैन नि त है। त्यही भएर उहाँहरूले आऊ आऊ भनेपछि आउँछ, जाऊ भनेपछि जान्छ, बोल्नु मात्र नसकेको बुझ्छ मान्छे नै हो। त्यही भएर नराम्रो भन्नु खोजेको होइन, म पनि खान्छ एकदम खाँदैन, परेको ठाउँमा खाइहाल्छु। त्यही भएर मैले मासु नकिन 16-17 वर्ष भयो मेरो हातले, घरमा मासु बनाउँदैन, छोरीहरू यति खाँदैन है। त्यही भएको हुनाले चाहिँ म यो